तिम्रा घर को पौरोहित्य कर्म म गर्न सक्दिन, किनकि जुन गुरु को सम्मान हुँदैन जुन घर में भने त्यो गुरुले त्यहाँ जानु व्यर्थ हुन्छ। कसैले पनि गुरु को मात्रै होइन कुनै पनि मान्छेको आफन्तको जो जुन घर में जाँदा सम्मान हुँदैन भने त्यहाँ जानै हुँदै हुँदैन कहिले पनि कसैले पनि। त्यसैले म आजदेखि उपरांत यो स्वर्ग को गुरु पदबाट म परित्याग गरिदिन्छु भनेर गुरु बृहस्पतिले भन्नुभयो। इन्द्रले फकाउने कोसिस गरे तर कसै गर्दा पनि भएन, कसै गर्न सकेनन्। गुरुले मान्नु भएन, इन्द्रलाई पनि अहंकार छ, अभिमान छ, तपाईं जस्ता गुरु त कति छन् नि भने छन् इन्द्रले पनि अनुसार ठिकै छ कति छन् भने अरू स्वीकार गर गुरु भन्दैन भो। इन्द्र गए, देवताहरूमा कोलाहल मच्यो, अब गुरुले त छोड्दिन भो, अब गुरु बिना त चल्दैन। हाम्रा प्रत्येक कार्यमा गुरु चाहिन्छ, सरसल्लाह दिनका लागि गुरु चाहिन्छ, शास्त्रीय विधि विधान नियम कानुनका लागि गुरु चाहिन्छ। गुरु हुनुहुन्न अब के गर्ने, देवताहरूमा को बैठक बस्यो सज्जन, त्यतिखेर सभा बस्यो, देवताहरूले भन्नुभयो अब के गर्ने गुरु चाहियो। भन्दा देवताहरूले सुनेका रहेछन् एकजना त्वष्ट प्रजापतिका पुत्र विश्वरूप नाम गरिएका ऋषि अत्यन्त विद्वान हुनुहुन्छ अरे, बडा विद्वान हुनुहुन्छ अरे, तिनै विश्वरूपलाई गुरु बनाउनु पर्छ भने ठिकै छ त्यसो भने जाओ गएर प्रस्ताव राख भने। देवताहरू गए, गएर विश्वरूपलाई प्रणाम गरे। विश्वरूपका तिनवटा शिरहरू थिए सज्जन, अनि गएर प्रणाम गरे। किन आयो देवता हो भन्दा, हामी यस्तो यस्तो समस्या लिएर हजुरलाई स्वर्गको गुरु बनाउन हामी आएका हौँ, गुरु भनिदिनु पर्यो हजुरले, गुरु पद रिक्त छ स्वर्गमा भने। विश्वरूपले भन्नुभयो हेर मैले त कर्मकाण्ड गर्न छोडेँ, किनकि कर्मकाण्ड भनेको निन्दित कर्म हो। कर्मकाण्ड जति नै शुद्ध गर्छु भने तापनि अशुद्ध हुन्छ, त्यसको पापको भागी गुरुले भन्नुपर्छ, किनकि त्यहाँ भावशुद्धि, द्रव्य शुद्धि, विचार शुद्धि, मन शुद्धि, धेरै प्रकारका कुरा हुन्छन् कर्मकाण्डमा। आज त्यो नहुँदाखेरि त्यसको पापको भागीदार गुरुले पनि बन्नुपर्छ। त्यसैले बरु म शिलोन्छ वृत्ति गरेर खान्छु तर कर्मकाण्ड गर्दिनँ भन्नुभयो विश्वरूपले। अनुसार शिलोन्छ वृत्ति भनेको पहिले पहिले खेतमा धानका बिटा उठाइसकेपछि शिला खोज्न जाने भन्थे नि, शिला खोज्न। हामी पनि बिटा उठाइसकेपछि गएर शिला खोजेर धान भेला पारेर अनि बेचेर अनि मिठाई किनेर खान्थ्यौँ हामी पनि। त्यतिखेर मिठाई होइन लुगा किनेर लाउनु पर्थ्यो, लुगा किनेर शिला धान बेचेर लुगा किनेर लाउने, त्यस्तो थियो। शिलोन्छ वृत्ति भनेको त्यही हो, कतै पोखिएको धान भेटियो भने, छरिएको भेटियो भने, बिटा उठाइसकेपछिको धान चाहिँ खोजेर त्यसैलाई लगेर अनि भोजन गर्नेलाई शिलोन्छ वृत्ति भनेर भनिन्छ। म बरु त्यसो गरेर जीवन यापन गर्छु तर म कर्मकाण्ड गर्दिनँ भन्नु। तर देवताहरूले फकाए, हजुरलाई सानो तिनो घरको गुरु भनिदिनुहोस् भने होइन, स्वर्गको गुरु, हजुरको नाम पनि रहन्छ, यस रहन्छ, स्वर्गको गुरु बनिदिनुहोस् भनेर देवताहरूले अन्वय विनय गरेपछि विश्वरूपले मान्नुभयो र विश्वरूपलाई लिएर गए। इन्द्र पनि प्रसन्न भए र गुरुले सर्वप्रथम इन्द्रलाई नारायण कवचको दीक्षा दिनुभयो। नारायण कवचको दीक्षा, यज्ञ गर्नुपर्ने भयो र त्यो यज्ञमा सर्वप्रथम नारायण कवचको दीक्षा। नारायण कवच भनेको भगवानको नामको कवचलाई नारायण कवच भनेर भनिन्छ। जसरी हामीले पानीमा छाता ओढ्छौँ, रेनकोट लगाउँछौँ र जसरी पानीबाट हामी बच्छौँ, त्यसै गरी शरीरका प्रत्येक अङ्ग अङ्गको रक्षा गर्ने भगवानको नामको कवच हो सज्जनी, जसलाई नारायण कवच भनेर भनिन्छ। हरिर विदध्यान् मम सर्वरक्षां न्यस्ताङ्ग्रि पद्म पतक इन्द्र पृष्ठे दरारि चर्मा सिगदेशु चाप
पाषंददानुष्ट गुणोष्ट बाहु। हरिर विदत ध्यान, भगवान श्री हरिले मलाई सर्व प्रकार ले रक्षा गर्नु सबै तिर, अनि गरुड का पृष्ठ भाग में बस्ने भगवान नारायण ले रक्षा गर्नुहोस्, मेरा हाथ को रक्षा गर्नुहोस्, अनेकानेक सहस्र बाहु भगवान ले मेरा हस्तहरूलाई रक्षा गर्नुहोस्, विविध अंग अंग को रक्षा भगवान को नाम द्वारा गरिन्छ, जल्लाई नारायण कवच भनेर भनिन्छ। यो भागवत को षष्ठ स्कंद को आठौं अध्याय में यह नारायण कवच को वर्णन गरिएको छ। सजन, यो नारायण कवच लाई छोरा छोरी हुन्छ नि, साना बाल बालिकाहरूलाई भोजपत्र में नारायण कवच लेखेर यदि बुटी बाँधियो भने उनीहरूलाई कुनै ग्रह को भय हुँदैन, भूत प्रेत को भय हुँदैन, तर्सिने डराउने इत्यादि जो छोरा छोरीहरू भयभीत हुन्छन् त्यो उनीहरूलाई हुँदैन, बल शक्ति प्राप्त हुन्छ, भूत प्रेत को बाधा निवारण हुन्छ, पशु पक्षी को बाधा निवारण हुन्छ भनेर भनिएको छ। यन्नो भयम ग्रहे व्यो भूत केतुभ्यो नृभ्य एव च सरीसृपेभ्यो दंष्टेभ्यो भूतेभ्यो होभ्य एव वा। पशु पक्षीबाट बचिन्छ, सर्प को भय हुँदैन, नारायण कवचलाई धारण गर्ने वाला व्यक्ति को भनेको छ। सर्प आदि को भय हुँदैन, व्याघ्र को भय हुँदैन, भूत प्रेत को ग्रह को भय हुँदैन, त्यस्तो दिव्य कवच हो नारायण कवच भनेको। त्यो दीक्षा दिनुभयो विश्वरूपले इन्द्रलाई, अनि यज्ञ प्रारम्भ भयो। सज्जन, यज्ञ चल्दै थियो, यज्ञ चल्दा चल्दै विश्वरूपले देवताहरूका नाममा आहुति दिँदाखेरि उच्च स्वर उच्चारण गरेर आहुति दिनुहुन्छ। इन्द्राय स्वाहा, वायवे स्वाहा भनेर देवताहरूका नाममा उच्च स्वर उच्चारण गरेर हवन गर्नुहुन्छ। तर बिस्तारै कसैले नसुन्ने गरी नि केही शब्द उच्चारण गरेर स्वाहा गर्नुहुन्छ। इन्द्रलाई शङ्का लागेछ, होइन हामी देवताहरूको नाम लिँदा त गुरुले निकै उच्च स्वर उच्चारण गर्नुहुन्छ, कसको नाम लिँदा चाहिँ बिस्तारी नाम लिनुहुन्छ भनेर इन्द्रलाई पनि शङ्का लागेछ। इन्द्रले गएर पछाडिबाट यसो कान लगाएर सुन्दा त विश्वरूपले त दैत्यहरूका नाममा पनि हवन गर्नुहुँदो रहेछ, हवनीय द्रव्य दैत्यहरूलाई पनि दिनुहुँदो रहेछ। इल्बलाय स्वाहा, पाकाय स्वाहा भनेर बिस्तारी उच्चारण गरेर हवनीय द्रव्य स्वाहा गर्नुहुँदो रहेछ। इन्द्रलाई बडा क्रोध आयो, गुरु भएर हाम्रो हामी देवताहरूको गुरु भएर दैत्यका नाममा हवन गर्ने गुरुले हाम्रा शत्रुका नाममा, बडा ठुलो क्रोध आयो, धेरै क्रोध आयो इन्द्रलाई। सज्जन, किनकि विश्वरूप भनेका देव दैत्यहरूका दानवहरूका भान्जा थिए, भने विश्वरूपकी आमा भनेकी दैत्य कुलकी थिइन्, त्यसै कारणले गर्दा एक दिन दैत्यहरूले दानवहरूले विश्वरूपलाई भनेछन् कि हे भान्जा, तपाईँ त ठुला ठुला यज्ञ गरिरहनुहुन्छ, यज्ञ गराइरहनुहुन्छ, देवताहरूलाई त हवनीय द्रव्य दिनुहुन्छ, देवताहरू त्यो यज्ञ गरेपछि हृष्टपुष्ट हुन्छन्, शक्ति सम्पन्न हुन्छन्, तर हामीलाई त कसैले पनि हवन दिँदैन, हवनीय द्रव्य दिँदैन, हाम्रो त शक्ति क्षय भइसक्यो, तपाईँ त हाम्रा भान्जा हुनुहुन्छ, यसो कहिलेकाहीँ हाम्रा नाममा पनि अलिअलि हवनीय द्रव्य दिनुहोस् है, जसले गर्दा हामीहरूलाई पनि शक्ति मिलोस् भनेर माउलीहरूले मामाहरूले भनेछन् एक दिन विश्वरूपलाई। ठिकै छ मामा, अब माउली त मैले बचाउनै पर्छ नि, यदि माउली नै रहेनन् भने फेरि दसैँमा कहाँ जानु र टिका लगाउनु, होइन त? कहिलेकाहीँ यसो मामा घर जान मन लाग्दा, माउली घर जान मन लाग्दा कहाँ जानु र फेरि मैले, त्यसैले हुन्छ मामा भन्नुभएछ, त्यसैले आफ्ना माउलीहरूको पनि शक्तिलाई प्रवर्धन गर्नका लागि विश्वरूपले हवनीय द्रव्य दिनुहुँदो रहेछ। इन्द्रले त्यो कुरा चाल पाएपछि इन्द्रलाई बडा क्रोध आयो। इन्द्रले भन्नुभयो, गुरु तपाईँले विश्वासघात गर्नुभयो, त्यसैले तपाईँलाई बाँच्ने अधिकार छैन भने इन्द्रले तुरन्त खड्गद्वारा विश्वरूपको शिरलाई छेदन गरिदिएछ। जन वज्रद्वारा हेर्नुहोस्, विश्वरूपको शिर छेदन भयो,
मृत्यु भयो। अब गुरु को ब्राह्मण को हत्या भयो, ब्रह्म हत्याले खेद्न लागिन, कृत्याले खेद्न लागिन। इन्द्र भागरे भाग भएर तलाउ भित्र पसेर, तलाउमा पनि कहाँ भन्दा कमलका वृक्षका डाँठका पुवाल भित्र पसेर लुकेर इन्द्र बस्नुभयो। हेर्नुहोस् आफूलाई सुरक्षित, म स्वीकार गरिदिन्छु ब्रह्म हत्याको। पृथ्वी माताले स्वीकार गरिदिनु भयो। पृथ्वीमा ब्रह्म हत्याको स्वरूप कहाँ त भन्दा जहाँ उसर भूमि हुन्छ। उसर भूमि भनेको सेतो भूमि, चुना छर्किए जस्तो भूमि जहाँ हुन्छ, जुन भूमिमा झारपात पलाउँदैन, त्यसलाई ब्रह्म हत्याको स्वरूप पापको भाग भनिन्छ। र भिटा किन्दाखेरि, जमिन किन्दाखेरि ध्यान दिनुपर्ने कुरा, जुन भूमिमा झारपात पलाउँदैन, सेतो भूमि हुन्छ, त्यो भूमि कहिले पनि किन्नु हुँदैन। त्यस्ता भूमिमा, त्यस्ता ठाउँमा, त्यस्ता भिटामा घर बनाएर बसियो भने त्यहाँ सुख शान्ति आनन्द कहिले पनि हुँदैन, दुःखै दुःख मात्रै हुन्छ। त्यो ब्रह्म हत्याको पापको स्वरूप मानिन्छ त्यसलाई। र पृथ्वी मातालाई इन्द्रले वरदान पनि दिनुभयो। कस्तो वरदान भन्दा, तिमीले मेरो पाप स्वीकार गरिदेऊ, त्यसैले म तिमीलाई वरदान दिन्छु। तिमीलाई जति मान्छेले खाडल बनाउने छन् नि, खाडल खन्छन्, तिमी आफै पुरिँदै जानेछौ भनेर वरदान दिनुभयो। हजुरहरूलाई थाहा छ कि खाडलमा खाडल कसैले पारेको छ र वर्षेनी त्यो खाडललाई चाहिँ भित्रबाट माटो निकाल्दै गरेन भने आफै पुरिँदै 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 जान्छ, आफै पुरिन्छ। कसले पुर्छ त्यहाँ थाहा छैन, त्यो इन्द्रको वरदान त्यस्तो छ, आफै पुरिन्छ त्यो खाडल। त्यो इन्द्रले दिएको वरदान हो। खेतमा बर्खामा आली तास्छौँ हामी, यसपालि तासौँ, फेरि आगौँ, त्यति नै बढिरहेको हुन्छ, फेरि पनि तास्नु पर्छ, कहिल्यै सकिन्छ त आली? सकिँदैन। किन भन्दा त्यो इन्द्रले दिएको वरदान हो सजा। अनि अर्को स्वरूप भनेको वृक्षहरूले स्वीकार गरिदिनु भयो। वृक्षहरूले पापको स्वरूप, वृक्ष भनेको जुन वृक्षमा चोप आउँछ, वृक्षको चोप भनेको ब्रह्म हत्याको स्वरूप हो। वृक्षको चोप कहिले पनि खानु हुँदैन, चोप खायो भने पापको भागी बन्दछ, रोगी बन्दछ व्यक्ति, त्यसैले वृक्षको चोप कहिले पनि खानु हुँदैन। अनि वृक्षलाई आशीर्वाद पनि दिनुभयो वरदान इन्द्रले, तिमीलाई जहाँबाट मान्छेले काट्ने छन् त्यहीँबाट तिमी पलाउने पनि छौ भनेर वरदान दिनुभयो। जुन वृक्षमा चोप आउँछ नि, चोप आउने वृक्ष काटोपछि त्यहीँबाट मुना पलाउन थालिहाल्छ, तर जुन वृक्षमा चोप आउँदैन त्यो पलाउँदैन। त्यसरी इन्द्रले वरदान दिएको छ। अनि अर्को स्वरूप भनेको माताहरूले स्वीकार गर्नुभयो पापको भाग, जो मासी मासी प्रदिश्यते, माताहरूलाई मासिक धर्मको रूपमा महिना महिना दिनमा जो रजो धर्म हुन्छ त्यही नै ब्रह्म हत्याको स्वरूप हो। र आमाहरूलाई इन्द्रले आशीर्वाद पनि दिनुभयो, वरदान दिनुभयो। माताहरूलाई, नारीहरूलाई मा कामना निरन्तर रूपमा रहिरहनेछ, शाश्वत रहिरहनेछ, माताहरूको इच्छा शक्ति निरन्तर रूपमा रहिरहनेछ। र अर्को कुरा, माताहरूमा साहस हिम्मत आँट शक्ति निरन्तर वृद्धि भइरहनेछ भनेर त्यस्तो वरदान इन्द्रले प्रदान गर्नुभयो। फेरि चौथो स्वरूप भनेको पानीलाई, पानीले जलले पनि, जल देवताले पनि चौथो ब्रह्म हत्याको स्वरूपलाई स्वीकार गर्नुभयो। पानी, पानीमा जो फिज आउँछ नि, त्यो पानीको फिज भनेको ब्रह्म हत्याको स्वरूप हो। पानीको फिज कहिले पनि खानु हुँदैन, फिज खानेवाला व्यक्ति रोगी हुन्छ, यो कुरा ध्यान दिनुहोला। अब पानीको फिज खानु हुँदैन भने कोका कोला चाहिँ खानुहुन्छ त? कोका कोला, फेन्टा, कति फिज आउँछ त्यसमा? आज विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरिदियो, कोका कोला फेन्टाका कारणले गर्दा अधिक क्यान्सरको बिमारीहरू भइरहेका छन् व्यक्ति भनेर उसले घोषणा गर्छ। तर हामी बोतलका बोतल ल्याउँदै साना बिचरा कलिला छोराछोरीहरूलाई, नानी यो पेऊ, यो साह्रै मिठो भनेर हामी स्वयं माता पिताले खुवाउँछन्, हेर्नुहोस् छोराछोरीलाई त्यस्ता चिजबिजहरू खुवाउँछन्। अनि कोका कोला फेन्टा फिजाउने चिज खानु होला त? अनि अर्को पनि त, त्यो चिसो बोतलको पनि त, महँगो बोतल, त्यसमा पनि फिज आउँछ, त्यो चाहिँ खानुहुन्छ कि हुँदैन त?
बने त्यो की हो बंदा त्यो रोग को भागी बंद सबके हेर्नुस् त्यस्ता चीजहरूलाई ग्रहण गर्दै हुँदैन। पानी को फिज ब्रह्महत्या को पाप को स्वरूप हो त्यसलाई ग्रहण गर्न हुँदैन। अनि पानीलाई वरदान दिए इन्द्रले, कस्तो वरदान भन्दा तिमीलाई जति उगाउँछन् मान्छेले आफै भरिँदै जानेछ, तिमी जति उगाउँछौ त्यति भरिँदै जानेछ। कुवामा पानी जति उगायो उति भरिन्छ, तर उगाउन छोडो भने जतिको तति रहिरहन्छ। कलमा पानी जति पेल्यो उति भरिन्छ, पेलेन भने जस्ताको तस्तै रहिरहन्छ, होइन? त्यो इन्द्रले दिएको वरदान हो, जस्ताको तस्तै रहिरहन्छ। अनि अर्को कुरा सज्जन साधु सन्तहरूले भन्नुहुन्छ, कलियुगमा पानीलाई त अर्को पनि वरदान दिएको छ अरे इन्द्रले, कस्तो भन्दा तिमी घर घरमा बिक्ने छौ है कलियुगमा भनेर वरदान दिएको छ अरे। घर घरमा बिक्ने छन् कि छैन पानी? पानी ट्याङ्कीबाट पानी सप्लाई हुन्छ, महिना दिनमा बिल आउँछ घर घरमा, पानीको बिल तिर्नुपर्छ नि। अनि हामी पानीको बोतल, एक बोतल पानी 20-25 रुपियाँमा किनेर खानुपर्छ, किन्नु पऱ्यो नि पानी। घर घरमा बिको बिकेन पानी ल भन्नुहोस् त, यो इन्द्रले दिएको वरदान अरे अनुसार घर घरमा बिक्ने छन्। अनि कहाँ त्यति मात्रै हो र, अहिले पानी त दुधको भाउमा बिकिरहेका छन्। दुधको भाउमा पानी बिक्छ, एक लिटर दुध छ भने आधा लिटर पानी मिसायो, डेढ लिटर बनायो, बेचिहाल्यो हाल्यो, है कि? सहर बजारका मान्छेलाई त बाक्लो दुध पानी नमिसाइकन लिएर गयो भनेदेखि यो त यसले पिठो मिसाएर ल्याए जस्तो छ भनेर किन्दै किन्दैन नजेले, किन भन्दा जहिले पातलो दुध पिउने बानी भएको छ, दुधै पातलो हुन्छ भन्ने थाहा छ सहर बजारका मान्छेलाई। बाक्लो दुध लगेर नमिसाइ लिएर गयो भने लिँदैनन् सहर बजारका मान्छेले, त्यस्तो भइसक्यो, किन भन्दा बानी नै त्यस्तै भइसक्यो। आज दुधको भावमा पानी बिग्रिरहेको छ, इन्द्रले दिएको वरदान ठिक छ कि छैन त विचार गर्नुहोस् त। भक्तवत्सल भगवानको जय हो। र यसरी वरदान दिइसकेपछि इन्द्र पापबाट मुक्त भए र आए पुनः उता सज्जन इन्द्रका, इन्द्रले जसको वध गर्नुभयो विश्वरूप, ती विश्वरूपका पिता थिए त्वष्टा नाम गरिएका प्रजापति, उनले मनमा विचार गरे आज मेरो छोरालाई इन्द्रले मारिदियो, मेरो त्यत्रो विद्वान छोरालाई इन्द्रले मारिदियो भने अब म यसलाई छोड्दिनँ भनेर त्वष्टा प्रजापतिले एउटा यज्ञ गर्नुभयो। त्यो यज्ञमा इन्द्रलाई मार्नेवाला मेरो सन्तान जन्मियोस् भनेर, मार्न सक्ने कोही जन्मियोस् भनेर यज्ञ गर्दै हुनुहुन्थ्यो, तर उनी ज्यादा रिसाएका कारणले गर्दा शब्द उच्चारणमा भेद भयो सज्जन। शब्दका पनि उच्चारणका भेदहरू हुन्छन्, ह्रस्व दीर्घ प्लुत स्वरहरू हुन्छन्। अनि तर मन्त्र उच्चारण गर्दाखेरि धेरै ध्यान दिनुपर्छ सज्जन, मन्त्र उच्चारण गर्दाखेरि ह्रस्व दीर्घ प्लुत स्वर आदिलाई ध्यान दिएन भने त्यो मन्त्रले काम दिँदैन। कहाँनिर स्वर माथि खिच्ने, कहाँ बिस्तारो बोल्ने, कहाँ बीचको स्वर उच्चारण गर्ने, ती मन्त्रमा उच्चारण गर्दाखेरि पनि त्यस्ता स्वरहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसैले त व्याकरण नपढिकन वेद नपढ्नु भन्छन्। पहिला व्याकरण पढेपछि स्वर थाहा हुन्छ, अनि त्यस पश्चात वेद पढ्यो भने त्यो वेद शुद्ध हुन्छ, शुद्धिकरण हुन्छ भनेर बताउनुहुन्छ। त्वष्टा प्रजापतिले यज्ञ गर्न लाग्नुभयो, इन्द्र शत्रु विवर्धस्व मा चिरम जहि विद्विषम, इन्द्रलाई मार्नेवाला इन्द्रको शत्रु जन्मियोस् मेरो छोरो भनेर शब्द उच्चारण गरेर स्वाहा गर्नुभएको, तर उच्चारणमा भेद भएका कारणले गर्दा इन्द्रलाई मार्नेवाला होइन, इन्द्रबाट स्वयं मर्नेवाला पुत्र जन्मियो हवनकुण्डबाट, जसको नाम भयो वृत्रासुर नाम गरिएको दैत्य प्रकट भयो। वृत्रासुर नाम गरिएको दैत्य अग्निकुण्डबाट प्रकट भयो र वृत्रासुरलाई त्वष्टा प्रजापतिले आज्ञा दिनुभयो, जाऊ गएर इन्द्रलाई वध गरेर आऊ भनेर आज्ञा दिनुभयो।
वृत्रासुर युद्ध मैदान में गए, सारा देवताहरू भागरे भाग हुन लागे। सजन देखेर त्यस्तो विशाल काया छ वृत्रासुर गए, अनि देवताहरूसँग युद्ध भयो वृत्रासुरको। तर देवताहरूले वृत्रासुरलाई कसै गर्दा पनि मार्न सकेनन्। नसकिसके पश्चात देवताहरूलाई ठुलो पीडा भयो, ठुलो कष्ट भयो। अब के गर्ने होला त, वृत्रासुरलाई त मार्न सकिएन, यसले त हामी सबैलाई मार्ने भयो अब भनेर सारा देवताहरू ब्रह्माका शरणमा गए। ब्रह्माजीले भन्नुभयो, म पनि उपाय जान्दिनँ, त्यसैले हिँड विष्णुका शरणमा भनेर सारा देवताहरूले भगवान् विष्णुका शरणमा लिएर गए र साक्षात् परब्रह्म परमात्मा भगवान् श्री नारायणका शरणमा देवताहरू गएका छन्। भगवान् नारायणको दिव्य स्तुति गर्छन् देवताहरूले। आउनुहोस् हामी पनि एकैछिन भगवान् श्री हरिको स्मरण गरौँ, एउटा सुन्दर भजन, अनि पुनः हामी अगाडि बढ्ने छौँ। भक्तवत्सल भगवानको जय हो, लक्ष्मीनारायण भगवानको जय हो। हे सज्जन हो, बिन्ती छ मेरो, भजन गरौँ अब श्री हरिको। हे सज्जन हो, बिन्ती छ मेरो, भजन गरौँ अब श्री हरिको। हे सज्जन हो, बिन्ती छ मेरो, भजन गरौँ अब श्री हरिको। भजन गरौँ अब श्री हरिको। सुंदर मनुज शरीर
चरणैमा भूति भएको हे सज्जन हो बिन्ती छ मेरो भजन गरौँ अब श्री हरिको हे सज्जन हो बिन्ती छ मेरो भजन गरौँ अब श्री हरिको हरि भगवान को जय हो। देवताहरूले भगवान श्री हरि को स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो के भयो देवता हो भन्दा प्रभु एउटा वृत्रासुर नाम गरिएको दैत्यलाई कसै गर्दा हामीले वध गर्न सक्यौँ उपाय सिकाइदिनु पर्यो। भगवानले भन्नुभयो वृत्रासुर दैत्य त्यसै मर्दैन, तिमीहरूले वृत्रासुरलाई मार्न चाहन्छौ भने सर्वप्रथम तिमीहरूले दधिची ऋषिका शरणमा जानुपर्छ। एकजना दधिची नाम गरिएका ऋषि तपस्या गरेर बस्नु भएको छ र ती दधिची ऋषिका शरणमा जाने र प्रार्थना गर्ने र दधिची ऋषिलाई भन्नु पर्यो हजुरले आफ्नो प्राण त्यागेर हजुरको शरीरको हड्डी हामीहरूलाई प्रदान गर्नु पर्यो भनेर प्रार्थना गर्नु र उहाँले आफ्नो शरीर प्राण त्यागेर हड्डी प्रदान गर्नुभयो भने उहाँका शरीरबाट बने शरीरमा भएको हड्डीद्वारा निर्मित अस्त्रद्वारा मात्रै वृत्रासुरको वध निश्चित छ, नभए अरू कुनै पनि उपाय छैन भनेर बताइदिनु भयो। देवताहरू छक्क परे। अब दधिची ऋषिले हड्डी दिनु भएन प्राण त्यागिदिनु भएन भने त वृत्रासुर जीवितै रहने भयो। देवताहरूलाई बडा ठुलो चिन्ता पर्यो सजान अनुसार। अनि त्यहाँबाट सारा देवताहरू गए स्वर्गमा। अनि बिहान एक दिन विचार गरेर राम्रो समय विचार गरेर देवताहरू दधिची ऋषिका आश्रममा जान्छन् सज्जन अनुसार। र दधिची ऋषिका आश्रममा पुगे उनी बिहान बिहानैको समय थियो। दधिची ऋषि बिहान उठेर भगवानको तिनै देवताहरूको स्मरण गर्दै पूजन गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै देवताहरू डुप्लुक्क पुगे। देवताहरू आएको देखेर दधिची ऋषिले उठेर स्वागत गर्नुभयो। अरे अहोभाग्य मेरो आज बडा ठुलो अहोभाग्य, हेर म बिहान उठेर हजुरहरूकै स्मरण गर्दै पूजन गर्दै थिएँ, आज हजुरहरू आइपुग्नु भयो, हजुरहरूको दर्शनको सौभाग्य मैले पाएँ, म धन्य भएँ। आज आसन ग्रहण गर्नुहोस् भनेर आसन दिनुभयो। देवताहरू बस्नुभयो। अनि बसिसके पश्चात दधिची ऋषिले सोध्नुभयो हजुरहरू यसरी आउनुको कारण के हो। देवताहरूले भन्नुभयो हे प्रभु ननु स्वार्थ परो लोको न भेद पर संकटम। हर कोही व्यक्ति स्वार्थी व्यक्तिले अर्काको सङ्कट देख्दो रहेन रहेछ। देवताहरूले भने स्वार्थी व्यक्ति हुन्छ नि उसले अर्काको दुःख देख्दैन अरे स्वार्थीले कहिले पनि।
निस्वार्थ व्यक्तिले मात्रै अर्काको दुःख देख्ने गर्छ, अर्काको पीडा बुझ्छ, तर स्वार्थीले अर्काको दुःख पीडा कहिले पनि बुझ्दैन। देवताहरूले भने, दधिजी ऋषिले भन्नुभयो, हजुरले यसरी घुमाई फिराई कुरा नगर्नुहोस् न, हजुरहरूले के भन्न चाहनुहुन्छ प्रष्ट रूपमा भन्नुहोस् भनेर दधिजी ऋषिले भन्नुभयो। देवताहरूले भने, प्रभु एउटा वृत्रासुर नाम गरिएको दैत्यले उदण्ड मचाएको छ, हामीले उसको वधका लागि धेरै प्रयास गर्यौँ तर केही पनि भएन, र भगवान नारायणका आज्ञा अनुसार हामी हजुरका शरणमा आएका हौँ, कारण के हो त भन्नुहोस्, के पर्यो त्यस्तो? भन्दा हजुरले आफ्नो प्राण त्यागेर हजुरको शरीरको हड्डी बाट अस्त्र बनाएर त्यो अस्त्र प्रहार गरेपछि मात्र वृत्रासुरको मृत्यु हुन्छ अरे प्रभु, हे भगवान्। त्यसैले हजुरले आफ्नो प्राण त्यागेर हामीलाई हड्डी प्रदान गरिदिनु पर्यो, सबैको भलो त्यसो गर्दा हुने भयो, र हामी त्यसैले हजुरका शरणमा आएका हौँ भनेर देवताहरूले प्रस्ताव राखे। दधिजी ऋषि प्रसन्न हुनुभयो, खुसी हुनुभयो, मसुक्क हाँस्नुभयो। हामीहरूलाई कसैले आएर तपाईँले प्राण त्यागिदिनु पर्यो, अहिले हजुरको हड्डी हामीलाई चाहिएको छ भन्यो भने हामी के भन्थ्यौँ होला ल भन्नुहोस्, हामी के भन्थ्यौँ होला त्यतिखेर? खुकुरी लिएर खेद्थ्यौँ होला होइन त, के चाहियो अरे तँलाई भने। तर दधिजी ऋषि अत्यन्त प्रसन्न हुनु, खुसी हुनु, हे देवता हो, मेरो मरेको शरीर पनि कसैको काम लाग्ने भएछ, यहाँभन्दा ठुलो मेरो अहोभाग्य अरू के हुन सक्छ? शरीरका तिनवटा अवस्था हुन्छन्, कृमिबीट भस्म संज्ञक, यो शरीर मरेको कसैले देखे भने आगो लगाइदिन्छन्, आगो लगाइदियो भने खरानी हुन्छ, शरीरको पहिलो अवस्था खरानी। कसैले देखेनन् भने यही शरीरमा किरा पर्न थाल्छ, किराले खाँदा खाँदै सकिन्छ, किरा पर्छ, अनि किरा नपरिकन कुनै प्राणीले भेट्यो भने त्यो प्राणीले खान्छन् र विष्ठाको माध्यमद्वारा त्यागिदिन्छन् हाम्रो शरीरलाई, या त किरा पर्छ, या त खरानी हुन्छ, या त विष्ठा भएर जान्छ, तिनवटा अवस्था शरीरका हुन्, अरू त कुनै पनि छैन। पञ्चभौतिक शरीर हो, शरीर बने मरेर पनि यो शरीर कसैको काम आउँछ भने त्योभन्दा ठुलो पुण्य मेरा जीवनमा अरू के हुन सक्छ र? म तपाईँहरूका लागि अवश्यमेव प्राण त्यागिदिन तयार छु भनेर भन्नुभयो, अवश्य तयार छु। त्यति भन्ने बित्तिकै तुरुन्तै दधिजी ऋषिले भन्नुभयो, तर देवता हो, मेरो पनि एउटा शर्त छ। के शर्त छ भन्दा, मेरी पत्नी पनि छन् मसँग, यिनीहरू उनी स्नान ध्यान गरेर स्नान ध्यान गर्दैछन् यतिखेर, तर मेरी देवी दिदी, मेरी पत्नीले जी चाल नपाउन है, यो कुरा फेरि मैले प्राण त्यागेको कुरा, मेरी पत्नी मात्रै होइन उनी यतिखेर गर्भवती पनि छन्, गर्भवती छिन्, मेरो सन्तान छ उनका गर्भमा, मैले प्राण त्याग्नु पर्ने अवस्था आयो, म प्राण त्यागिदिन्छु हाँसी हाँसी, तर मेरी पत्नीले भनिसके यो कुरा चाल नपाउन उनलाई बडा पीडा हुन्छ। दधिजी ऋषिकी पत्नीको नाम हो सुवर्चा, उहाँले भन्नुभयो मेरी पत्नी सुवर्चाले चाल नपाउन है भनेर भन्नुभयो। त्यति भन्दा नभन्दा माता सुवर्चा उठेर स्नानादि कर्म गरेर देवी देवताको पूजा गरेर बाहिर तुलसाका मुठमा पानी चढाउन भनेर आउनुभयो। पानी चढाइसकेर तुलसाको पूजा गरेर, तुलसी वृक्षको पूजा गरेर, अनि आफ्ना पतिलाई प्रणाम गर्न भनेर आइपुग्नुभयो। त्यतिखेर हेर्नुहोस्,
दधिची ऋषिलाई प्रणाम गर्न आइपुग्नु भयो। आएर हेर्दा त सारा देवताहरू बसेका छन्। सबैलाई प्रणाम गर्नुभयो शिवर्चाले। आफ्ना पतिलाई पनि प्रणाम गर्नुभयो। दिनै पछि उहाँको त त्यो नित्य निरन्तर कर्म हो अनि गरिसक्नुभयो। दधिची ऋषिले भन्नुभयो, देवी हेर आज हाम्रो कत्रो अहोभाग्य छ, स्वर्गबाट साक्षात देवताहरू आउनुभएको छ हाम्रामा। यो हाम्रो हामी गृहस्थीका लागि यहाँभन्दा ठुलो कुराहरू के हुन सक्छ। त्यसैले मेरा मनमा इच्छा छ देवी कि यत्रो देवताहरू आउनु भएको छ, उहाँहरूलाई केही न केही यसो खुवाएर पठाउन पाए हाम्रो जीवन धन्य हुन्थ्यो होला, गृहस्थ धर्म बाँच्थ्यो पनि होला। जाऊ तिमीले केही प्रसाद बनाएर लिएर आऊ भनेर भन्नु। हुन्छ पतिदेव भनेर सुवर्चा निक्लिन लाग्नुभयो। आज दधिची ऋषिले बार बार सुवर्चालाई निहारिरहनु भएको छ, किनकि अब मैले मेरी पत्नीको अन्तिमचोटि स्वरूपको दर्शन गर्दैछु हेर्दैछु। अब म यहाँभन्दा उता सुवर्चालाई हेर्न पाउँदिनँ भन्ने दधिची ऋषिलाई थाहा छ, तर माता सुवर्चालाई त्यो कुरा थाहा छैन। पतिले प्राण त्याग्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन। त्यस्तो अवस्था छ। दधिची ऋषिले त्यति भनेपछि सुवर्चा भोजनालयमा गएर प्रसाद निर्माण गर्न लाग्नुभयो। यता दधिची ऋषिले समाधि लगाउनु भयो। सज्जन हेर्नुहोस्, आँखा बन्द गर्नुभयो र प्राणायामको माध्यमद्वारा सारा प्राणवायुलाई ब्रह्मरन्ध्रमा लिएर गएर ऊर्ध्व गतिद्वारा प्राण त्याग गरिदिनु भयो दधिची ऋषिले। हेर्नुहोस्, प्राण त्याग गर्ने बित्तिकै देवताहरूले दधिची ऋषिको शरीरबाट हड्डी निकाले। हड्डी निकालेर लिएर हड्डीका टुक्राहरू लिएर बाहिर निक्लिँदै थिए, देवताहरू हिँड्दै थिए। त्यतिखेरै सुवर्चा माताले प्रसाद बनाएर लिएर आउँदै हुनुहुन्थ्यो। देख्नुभयो, यसो हेर्दा सेतो सेतो केही चिज हातमा लिएर देवताहरू जाँदैछन्। भित्र यसो द्वारबाट भित्र हेर्दा आफ्ना पतिले अघि नै प्राण त्यागिसक्नु भएको छ, प्राणन्त भइसकेको छ। शरीरको मांसको थुप्रो मात्रै छ, हड्डी छैन शरीरमा। त्यस्तो अवस्था देखेर माता सुवर्चालाई बडा पीडा भयो। गर्भमा सन्तान छ, पतिको मृत्यु भयो, कस्तो अवस्था भयो होला त्यतिखेर। हेर्नुहोस्, पतिले प्राण त्याग्नु भएको छ। सुवर्चालाई बडा क्रोध आयो देवताहरूप्रति। उहाँले भन्नुभयो, हे देवता हो, तिमीहरू जस्तो स्वार्थी मैले दुनियाँमा अरू कोही पनि देखेका थिएन। आफ्नो स्वार्थका लागि मेरा पतिलाई प्राण त्याग्न बाध्य गरायो तिमीहरू, र मेरा गर्भमा सन्तान भएका बेलामा पतिले प्राण त्याग्नु पर्यो। मेरा पतिले आफ्नो सन्तानको मुख हेर्न पाउनु भएन, मेरा सन्तानले पिताको मुख हेर्न पाएन, त्यसैले म तिमीहरूलाई श्राप दिन्छु। जसरी मेरा पतिले मेरो सन्तानको मुख हेर्न पाउनु भएन आफ्नो सन्तानको, त्यसै गरी तिमीहरूले पनि आफ्नो सन्तानको मुख देख्ने छैनौ कहिले पनि भनेर देवताहरूलाई श्राप दिनुभयो सुवर्चाले। त्यसैले देवताहरूका सन्तान भएनन्, छोराछोरी भएनन्, सज्जन। 33 कोटी देवता थिए, आज पनि 33 कोटी नै छन्।